नमस्कार सूत्र टिभीको सूत्र फटाफटमा यहाँलाई स्वागत छ म सुदेक्षा रेग्मी अब सुरु गरौँ आजका सूत्र फटाफट पृथ्वीनारायण शाहको 302 जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर सत्तासाधी दल गठबन्धन र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू राष्ट्रपतिको कार्यालय शीतल निवासमा भेला राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच त्रिपक्षीय छलफल पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जलपान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेका साथै विभिन्न दलका नेताहरू सहभागी जलपान समारोहमा सर्वसाधारण र भिआइपीका लागि दुई थरी मेन्यूको व्यवस्था पृथ्वीनारायण शाहको 302 जन्मजयन्ती एवं राष्ट्रिय एकता दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पृथ्वीनारायण शाहको तस्विरमा पुष्पगुच्छ चढाए राप्रपाले भ्रिकुटी मण्डपमा गरेको जलपान समारोहमा पनि सहभागी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राखेर सबैको साझा बनाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी लामिछानेले राष्ट्र निर्माता शाहको योगदानलाई सबैले सम्मान गर्नुपर्नेमा जोड फागुनदेखि देखिने गरी आन्दोलन गर्ने र प्रमुख दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेनको दावी देश निरन्तर ओह्रालो लागेको र यसलाई रोक्ने कुनै प्रयत्न नभएको भन्दै 2084 चुनाव पर्खिन नसक्ने जिकिर नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्विरोध चयन रेशम निर्विरोध अध्यक्ष बने पनि महासचिव सहित अन्य पदाधिकारीमा धेरैको उम्मेदवारी अध्यक्षका लागि रेशम पत्नी रञ्जिता श्रेष्ठ पनि दौडमा रहे पनि उम्मेदवारी दर्ता गरिनन् बाल यौन शोषण तथा व्यक्ति बेपत्ता बनाएको अभियोगमा पूर्वपक्षका लागि जेल चलन भएका कथित तपस्वी रामबहादुर बम्जनले कारागारमै थाले ध्यान अरूलाई खाना खाएको भान्सा र भाडामा समेत आफ्नो लागि खाना नबनाइदिन कारागार प्रशासनलाई आग्रह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिध्याउन षड्यन्त्र गरिरहेको एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप आफ्नो पार्टी सामेल भएको सत्ता गठबन्धनलाई ओलीले सिध्याउन खोजिरहेको आरोप लगाउँदै त्यस्ता षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने जिकिर राष्ट्रिय सभामा सत्ता गठबन्धनको एक सिट घटाउन एमाले कोशीमा ट्राई गरौँ भन्यो भने आफूहरू तयार रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनको भनाई सत्ता गठबन्धनले पनि राष्ट्रिय सभामा राप्रपाको आवश्यकता बुझेर एक सिट छाडे स्वीकार्ने तर्क कैलालीको टिकापुर सामाजिक सद्भाव र एकताको थलो भएको उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काको भनाई सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव उद्घाटन गर्दै 2072 सालको घटनापछि केही समय अशान्त रहन पुगेको टिकापुर अहिले पूर्ववत शान्त अवस्थामा फर्कन थालेको उल्लेख संसदको हिउँदे अधिवेशन माघको तेस्रो सत्ता बोलाउने तयारी गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी ऐनको तयारी गरिरहेको भनाई राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता निरञ्जन कुमार थापाद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा दिएको उम्मेद्वारी फिर्ता उनको उम्मेद्वारी फिर्तासँगै लुम्बिनीमा महिलातर्फ 3 र अन्यतर्फ 3 गरी 6 उम्मेद्वार मैदानमा स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो विरोध हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको गुनासो बेर अस्पतालको खानाको सुविधा पनि बजेट अभावका कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरेको हल्ला चलाएको दावी अक्सिजनको सिलिन्डरमा पनि आफूले अनियमितता गरेको भन्दै भ्रम फैलाएको आरोप वीरगंज नाकामा सञ्चालित हेल्थ डेस्कमा गरिएको एन्टिजेन परीक्षणमा दुई व्यक्तिमा कोरोनाको नयाँ भेरिएन्ट जेन एकको संक्रमण भेटियो एकजना नेपाली र एकजना भारतीय नागरिकमा कोरोनाको नयाँ भेरिएन्ट संक्रमण भेटिएको प्रयोगशालाका प्राविधिक निशा शाहद्वारा जानकारी र नेपालको खेल क्षेत्रको विकासमा ऐतिहासिक प्रगति हुँदै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी देशभित्र र बाहिर विभिन्न प्रतियोगितामा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सरकारको तर्फबाट पटक पटक पुरस्कृत र सम्मानित गर्दै आएको र खेल क्षेत्रमा पूर्वाधार निर्माणमा उच्च प्राथमिकता दिएको जिकिर